नमस्ते साथीहरू। आज चाहिँ म मेरो भदैनीको मेसमा नि ब्रेकफास्ट यमी यमी छ हजुरहरूलाई देखाउँदैछु। आइएम ह्याप्पी। राइसिली पाएको भर्खर आइपुगेको मेरो भदैनीको घरमा। अब यहाँ खाएर एकछिन रेस्ट गरेर हामी कहाँ जाने र हामी आज अल्पटन घुम्नु जाने। तर बाहिर चाहिँ टेम्परेचर 32 डिग्रीको टेम्परेचर छ। तैपनि अब रहर लागेपछि चाहिँ हिँड्नै पर्छ होइन र। हेलो सानो मेरो नातिनी ल मेरो भदैनीको छोरी। ओहो यतै तिमीले के खान आँटेको? ब्रेकफास्ट खान आँटेको मैया? कस्तो छ मामुले बनाएको? राम्रो छ। नेपाली बोल्नु सिक्दैछ मेरो नातिनीले है। ल लु खाऊ ल है, सुरु गरौँ स्टार्ट। के छ तेरो हालखबर भाइ? हेलो भाइ, यम्मी यम्मी। के छ तेरो हालखबर? एजबन चिनेनस्? मुक्रो अनि रोजिना दिदी हो क्या? खरबुजा। तर अहिले थ्याङ्क यू। लन्डनमा छाता ओढ्दै हिँड्दैछन्। ट्रेन स्टेसन। शिवान हाई। कहाँ जान आँटेको हामी? अल्पटन जान आँटेको हो। ट्रेन स्टेसन कता पारिपट्टि हो हाम्रो। ओ लु क्रस। हरियो बोल्यो। ठ्याक्क बाटो काट्ने ठाउँ। ट्रेनमा जाँदैछौँ अब हामी चाहिँ। अल्पटनको कृष्ण मन्दिर आइपुग्यौँ हामी। अब अहिले चाहिँ भरे दर्शन गर्न आउनेछौँ यसो बजार घुमेर। मिठो हो सानो? बोजूले के भन्छ? मिठो छ ल भयो। मोतीको मलाई चाहिने सादा चाहिएको। ब्लाउजहरू त थुप्रै छ तर खै आफूले भने जस्तो त छैन। उतापट्टि हेरौँ है अब। आज चाहिँ हामी अल्पटनको मन्दिर आएको। भित्र जान चाहिँ पाएन, त्यही पनि बाहिरबाट भगवान्लाई दर्शन गऱ्यो। भित्र जानु त भगवान्लाई दर्शन गर्नु, बाहिरबाट भए पनि गर्न सबै स्वच्छ मनले गऱ्यो भने जे पनि पुगिन्छ। र भगवान्लाई यहीँबाटै दर्शन गऱ्यो। यहाँको चाहिँ ठुलो मन्दिर हो। कस्तो राम्रो बनाएको छ, नेपालको जस्तै आर्किटेक्चर के अरे बनेको। यहाँ चाहिँ गणेश थानको मन्दिर होला। एकचोटि गएको थियो भित्र। शिव गणेश भित्र चाहिँ सबै भगवान्हरूको छ। दर्शन गर्नु पहिला आएको थियौँ, अहिले चाहिँ पस्नु पाएन, अलिकति ढिलो भइहाल्यो। सरी। गेटहरू नि कति राम्रो छ। यो सानो आऊ यता ल। हामी चाहिँ भगवान्लाई मनमा नै दर्शन गरेर जाँदैछौँ। आएको बेलामा सट्टै गर्मी छ। यतापट्टि झन् राम्रो रहेछ। यतापट्टि ठुलो एरिया रहेछ। अहिले बेलुकाको 8 बजिसक्यो। घाम अब
अस्ताउने बेला त भएको छैन तर पनि हेर्नु त कति राम्रो छ यताबाट त है माथि मन्दिरहरू ठुलो एरिया रहेछ लन्डनको एउटा ठुलो मन्दिर हो यो पनि बिग मन्दिर भगवान् श्री कृष्णको मन्दिर सबै भगवान्हरू हुनुहुन्छ यहाँ कहिलेकाहीँ यसो दर्शन गर्न आउनु सजिलो छ हामीलाई आनन्दै आउँछ है धेर घाम लाग्यो अब यहाँ बसेर एकछिन फोटो खिचौँ न जो एकछिन बस्नुपर्छ अरे के भगवान्को मन्दिर आउँदा चाहिँ डोसा दही बोरा मसला टी यो चाहिँ के अरे मैसुर डोसा मसुर डोसा मैसुर डोसा कान्छु यो चाहिँ तिम्रो नान है पनिर नान मिठो छ प्याज त कत्रो अब हाम्रो के आउनु बाँकी छ भजिया यो त पहिला नेपालमा खाएको थियो त्यहाँनिर म त खाएकै छैन डोसा त अब चाहिँ खानेकुरो बजार घुमिसक्यो होइन अनि सपिङ पनि गऱ्यो सपिङ त धेरै गऱ्यो खाएर अब घरतिर लाग्ने हेलो कान्छु सानो यता हेर नि त ल यता बोजूलाई हेर नि त आज हामी अल्पटन घुम्न आएको रमाइलो भयो है इन्जोय भयो होइन सानो होइन के खाएछ नरिवल पानी पनि खायो कोकोनट वाटर होइन ओहो अति रमाइलो भयो अब यो सम्झना बिर्सना भन्ने हुन्छ है अब अल्पटनबाट लाग्यौँ हामी घर सबैजना हामी तिनैजना अब अहिले चाहिँ ट्रेनमा जाने हो हामी अहिले पनि बसमै जाने होला बसमै जाने ट्रेन पाउँदैन रमाइलो भयो थ्याङ्क यू रोजिना मेरो कान्छुलाई धन्यवाद घुमाउनु ल्याएकोमा है सानो हामी दुईजनालाई इन्जोय भयो नि त होइन अब आजको अघि गर्मीले धन्दै ढलेको नि अघि त बोल्नु पनि सकेन बसमा फोटो पनि खिच्नु सकेन गर्मीले एकदमै हावा उस थिएन बसमा यहाँको फेरि यहाँको बसमा चाहिँ एसी हुन्न त्यही नै छ ठुलो बेलुकाको 8 बज्यो अब हामी घरतिर लाग्दैछौँ बसमा चढ्नु तयारी हुन्छौँ अब के अरे अब ट्रेन आज चलेको रहेन रहेछ त्यही भएर हामी बसमा जानलाई यहाँ बस बाटतिर जाँदैछौँ जे होस् रमाइलो भयो आजको दिन पनि बित्यो स्याटरडे सन्डे विकेन्डमा चाहिँ घरमा बस्नै मन लाग्दैन दौडे हो अनि यहाँ चाहिँ अल्पटनमा चाहिँ हामीलाई नेपालको याद आउँछ जे होस् इन्डियन सपहरू धेरै हुन्छ अनि मलाई त झन् साह्रै यहाँ त जोगमुनि गएको जस्तै याद आउँछ नेपालको त्यही भएर कहिलेकाहीँ आउँछौँ यहाँ घुम्नलाई अल्पटन हिल्समा घुम्नलाई र थ्याङ्क यू सो मच सबैजनाले वाचिङ भिडियो फेरि हजुरहरूलाई अर्को ठाउँ कता जान्छौँ देखाउने कोसिस गर्छु